तैँले चेक साइन गरेर दिस् भने त निक्लेर जान पाउँछस्, तैँले एग्रिमेन्ट साइन गरिस् भने त निक्लेर जान पाउँछस् भनेर मलाई हनुमान ढक्का परिसरमै भन्नुभएको छ। यो गीत भन्दा पनि सुपर डुपर हिट गीतहरू अरू पनि मैले हाम्रो फिल्ममा समावेश गरिसकेको छु भने यही गीत भएको राख्नु पनि कुनै आवश्यकता हामीलाई थिएन। अल्मोडाजीलाई म नै लान्छु भनेर मैले डिएसपी साहबलाई भनेको थिएँ, म लिएर आउँछु भनेर मैले नै खोजी गरिरहेको थिएँ। खोजी गर्दाखेरि उहाँको अहिले 3-4 दिनदेखि चाहिँ मोबाइल स्विच अफ छ। म जापानबाट आउने बित्तिकै मैले कल गरेँ। नेपाली फिल्म इन्डस्ट्रीमा म लागेको 32 वर्ष भयो र हिजोको दिन जस्तो दुःखको दिन सायद मेरो जिन्दगीमा केही पनि थिएन जस्तो लाग्छ। कुनै पनि लेनदेनको प्रक्रिया त्यहाँ प्रहरी चौकीमा चेक लेनदेन र कागजपत्र भएको यो पहिलो घटना हो। मैले बार्गेनिङ सुरु गर्ने भयो। 21 लाख, 20 लाख, 25 लाख। यसबाट के देखिन्छ भने हामीले यस्तो इज्जत गरेको वरिष्ठ मान्छेको यस्तो नियत। आइजिपी साहबसँग उहाँको सम्बन्ध राम्रो भएको कारणले गर्दा उहाँको ठाडो आदेशमा थुनेर मलाई जबरजस्ती पैसा असुलिएको छ। मलाई अब यत्रो 37 वर्षको जीवनकालमा एकचोटि थुनिसकेको छ। म फेरि पनि थुन्छ भने म जान तयार छु, तर यो मलाई म विरुद्ध भएको अन्यायको विरुद्ध चाहिँ म लड्छु। BNP Media for unlimited entertainment and news. जेलमा थुनाउने अथवा कि उहाँले पैसाको लागि त्यो गर्नुभएको, उहाँको स्रष्टा हो, अग्रजदायी हो, हामी सम्मान गर्छौँ, तिर्छौँ भन्दाखेरि सानो सानो कुरामा उहाँ भाग दिने अनि म सम्पर्कमा नआएपछि अनि त्यसपछि यो जेलमा बस्छ भन्ने नियत हो। कहाँसम्मको उचित हो? एउटा निर्माताले आफूभन्दा सिनियर पहिले त्यस्तो राम्रो फिल्महरू बनाउनु भएको, म नयाँ मान्छे फिल्म बनाउँदैछु, अहिलेसम्म फिल्ममा जति भयो भने एउटा मान सम्मान पाएको, मलाई बेइज्जत गरेर मसँग पैसा लिने नियत उहाँको ठिक हो। त्यो चिजहरूले गर्दाखेरि चाहिँ मैले चाहिँ अहिले कहिले पनि साथीभाइहरूसँग मैले कुनै पनि कुरामा कहिले पनि अब्जेक्सन गरेको छुइनँ। तर एउटा मान्छेको आत्मसम्मान, मान्छेको जुन चिजको लागि पेसा गरिन्छ, जस्तो चलचित्रमा पैसा मात्रै नभएर नाम सम्मानको लागि गरिन्छ। म जानुभन्दा अगाडि पत्रकारहरूलाई सबै साथीभाइहरूलाई बोलाएर उहाँले रेडी गरेर राख्नुभएको रहेछ। म जाने बित्तिकै उहाँहरूले मैले भने होइन हाम्रो छलफल हुँदैछ, तपाईँहरू अब न्युज भयो भने त हामी आफै भनिहाल्छु भनेपछि कति साथीहरू त्यहाँबाट हिँड्नुभयो, कति बस्नुभयो। बेलुकै राति चोरीको आरोपमा यस्तो भयो भने न्युज पठाउनु भयो। अब त्यसलाई के नजरले हेर्नु? र म ठिक छ, म अहिले पनि मैले पैसा तिरेको छु। एउटा निर्माताले अर्को निर्मातालाई नियतिवश यसरी तपाईँको अपहरण शैलीमा थुनाएर अनि पैसाको बार्गेनिङ गरेको चिजमा चाहिँ मलाई दुःख लागेको कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ तपाईँहरूमा मैले आज राखेको हो। र तपाईँहरूले यसलाई के ठिक के गलत भन्ने कुरा अहिले दिनुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। धन्यवाद। भुवन दाइ केही कुरा सुनौ न। सबभन्दा दुःख मलाई नेपाली फिल्म इन्डस्ट्रीमा म लागेको 32 वर्ष भयो र हिजोको दिन जस्तो दुःखको दिन सायद मेरो जिन्दगीमा केही पनि थिएन जस्तो लाग्छ। त्यसको एउटै कारण चाहिँ के भने हामीले शम्भु प्रधान दाजुलाई एउटा वरिष्ठ दाजु हो, सम्मानीय दाजु हो भनेर सधैँ रेस्पेक्टली हेर्ने गरेको थियौँ र आजको दिन पनि हेर्छौँ। उहाँको नेपाली चलचित्रमा उहाँलाई एउटा अग्रज छानेको थियो र शम्भु प्रधान दाजुले मलाई रञ्जित गजमेर दाजुले शम्भु प्रधान भाइले सिनेमा बनाउँदै हुनुहुन्छ त्यति बेला मैले यो सम्झनाको कुरा गरिरहेको छु। बम्बईबाट यो सिनेमा बन्दैछ भाइ, तपाईँ आएर खेलिदिनुहोस् भनेर रञ्जित दाइले मलाई बोलाएपछि रञ्जित दाइसँग मेरो बच्चैदेखिको सम्बन्ध थियो। म बम्बई गएँ हाम्रो र गइसकेपछि ठिक छ, कथा विषयवस्तु राम्रो लाग्यो भने म खेल्छु भनेर अनि पछि मैले राम्रो लागेर मैले गरेँ। मैले सहयोग गरेँ उहाँलाई त्यति बेला। मैले जब फर्स्ट फिल्म बनाउनु भएको थियो सम्झना, सबै सुटिङ इन्टायर सुटिङ बम्बे, कालिम्पोङ र दार्जिलिङमा भएको थियो। सबै इन्टायर इन्डियन युनिटहरू थियो। नेपालबाट म एक्लै गएको थिएँ। त्यसपछि मैले नै उहाँलाई भने, दाजु तपाईँ जस्तो कला मान्छेहरू चाहिँ नेपालमा आएर किन फिल्महरू बनाउनु? तपाईँ जस्तो राम्रो मान्छेहरू नेपालमा आउनुहोस्, हाम्रो फिल्म इन्डस्ट्रीलाई खाँचो छ भन्दाखेरि सम्झित दाइले मलाई के भन्नुभएको थियो भने, मलाई आई स्टिल रिमेम्बर द्याट डे, म नेपालमा कोही चिन्दिनँ भाइ, के गर्नु, नेपालमा फिल्म इन्डस्ट्री राम्रो छ र होइन दाइ तपाईँ आउनुहोस् भनेर मैले उहाँलाई ठुलो एउटा
सपोर्ट दिएर तपाईँ आउनुहोस् हामी छौँ भनेपछि त्यसको केही वर्षपछि उहाँ नेपाल आउनुभयो। सम्झना रिलिज हुनुको लागि उहाँले कसैलाई नेपालमा चिन्नु हुँदैन। जम्मा त्यति बेला नेपालमा 5वटा सिनेमा हल थियो। मैले नै सबै सिनेमा हलमा उहाँलाई लिएर गएँ र सिनेमा चल्नलाई सपोर्ट गरेँ मैले सम्झना चल्नलाई। त्यसपछि सम्झना नेपालमा सुपरहिट हो। नेपालको दर्शकहरूले पनि सुपरहिट बनाइदिनु भयो र पछि नेपालमा राम्रो स्कोप रहेछ भाइ भनेर उहाँ नेपाल आउनुभयो र यसको लागि म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। आदरणीय मेरो दाइलाई नेपाल आएर उहाँले फेरि अर्को सिनेमा बनाउनु भयो, मायाजी बनाउनु भयो, अरू 2-3वटा फिल्महरू बनाउनु भयो। त्यसमा मैले एज अ नायक उहाँलाई सक्दो मैले सपोर्ट गरेँ। त्यसपछि मैले आफैले एउटा चलचित्र बनाएँ। फर्स्ट फिल्म थियो जुन मेरो सपना भन्ने फिल्म मैले बनाएँ। त्यो फिल्ममा मैले सम्म प्रधान दाइलाई र दाइ तपाईँ नै डाइरेक्सन गर्नुहोस् भनेर मैले उहाँलाई डाइरेक्सनको अफर गरेँ। मलाई जहाँसम्म लाग्छ सम्म प्रधान दाइको जिन्दगीमा उहाँले धेरै फिल्म बनाउनु भयो होला। 2टै फिल्म सुपरहिट होला जस्तो लाग्छ, एउटा सम्झना र सपना। अरू पनि फिल्महरू पनि चले होला, बट आई डोन्ट रिमेम्बर द नेम्स। त्यो क्रममा धेरै हाम्रो एउटा दाजुभाइको एउटा फ्यामिली फिल्म इन्डस्ट्री नै हाम्रो यति सानो छ। हामी कतिजना छौँ? 10जना निर्माता छौँ, 10जना डाइरेक्टर होला हार्डली। भने एउटा फ्यामिली जस्तो बसिरहेको ठाउँमा जब सुभाष भाइले चाहिँ गृह बनाउने भनेर चाहिँ भनेपछि सुभाष ल हामी 2जना मिलेर बनाउनु त त्यसरी फिल्म भनेर सुभाष र म मिलेर यो सिनेमा बनायौँ। त्यसै कारणले नै पहिला सुभाषले एक्लै यो सिनेमा बनाउने अहिले सोच्नु भएको थियो र विकास बोर्डमा नाम गर्दा सुभाषको मात्रै भएको कारण चाहिँ त्यो थियो र म पछि इन्भल्भ भएको हुनाले विकास बोर्डमा चाहिँ मेरो नाम भएन। हाम्रो इन्टरनल उसमा म इन्भल्भ भएर सिनेमा बन्ने क्रम भएपछि त्यसमा हाम्रो डाइरेक्टर सुरेन्द्र पौडेल लगायत अरू टेक्निकल टिमहरू सबैजना इन्भल्भ भइसकेपछि त्यही क्रममा गीत रेकर्ड गर्ने कुरा हुँदाखेरि आज नेपाली सिनेमाको इतिहासमा 3 करोडभन्दा बढी झन्डै 3.5 करोडका लागतमा चलचित्र गृह बनिएको छ भने जुन निर्माताले 3.5 करोड खर्च गरेर सिनेमा बनाउने हिम्मत गर्छ जबकि नेपालमा मार्केट छैन भन्दा भन्दै पनि उसलाई एउटा गीत अरूको पैसा नपुगेर त हालेको होइन र एउटा गीत पनि होइन, एउटा गीतको 1 लाइन 1-2 लाइन खालि दुकालीमा अघि ओह्रालीमा पछि यति मात्रै शब्द हामीलाई किन कसैको चोर्नु परेको थियो। किनभने योभन्दा अगाडि पनि सुभाष घिमिरेले पनि धेरै हिट फिल्महरू दिइसक्नु भएको छ। मैले पनि सम्झना, मैले पनि करोडपति, नेपाली बाबु, म तिमी बिना मरिहाल्छु, सुपरस्टार जस्ता धेरै सुपरहिट फिल्महरू एक्लै बनाएर यो गीतभन्दा पनि सुपर डुपर हिट गीतहरू अरू पनि मैले हाम्रो फिल्ममा समावेश गरिसकेको छु भने यही गीत भएको राख्नु पनि कुनै आवश्यकता हामीलाई थिएन। तर हाम्रो टेक्निकल टिमले के एउटा हाम्रो सल्लाह भयो भने दाइ एउटा गाना त्यस्तो राख्नु पाए हुन्थ्यो जबकि अब आजको दिनमा अनमोलको राम्रो भएको हुनाले हिजोको दिनमा तपाईँले गाएको गीतको एउटा टुक्रा चाहिँ नि राखेर त्यो एउटा गीतमा राख्नु पाए कस्तो होला भन्ने हाम्रो टेक्निकल टिमले सल्लाह गरेपछि मैले पनि भने हुन्छ होला, राम्रो छ, त्यो राम्रो आइडिया हो, त्यो दर्शकको लागि पनि एउटा नयाँ चिज हुनसक्छ भनेपछि अब उकालीमा राख्ने भने गीतको एक टुक्रा त्यसमा कुनै पनि 100% मिल्दैन। खालि गीतको 2 लाइन हुन्छ, त्यो 2 लाइनमा पनि बाँकी अगाडि र पछाडिको सबै वर्ड शब्ददेखि सङ्गीत सबै फरक छ। त्यो फरक भइसकेपछि अब के गर्ने एकचोटि सोध्नु पर्ला नि त समुदायलाई हामीले भन्ने पनि सल्लाह भइसकेपछि अनि हुन्छ हामी सोध्नु न उहाँलाई भनेर त्यसपछि एकचोटि भयो। त्यसपछि हामीले सोध्ने क्रम जारी भइसकेपछि यसको राइट्स कसले लिएको छ, म्युजिकको राइट्स भनेपछि हामीलाई जानकारी भएअनुसार चाहिँ नि म्युजिक नेपालले लिएको छ, म्युजिक नेपाललाई सुन्नुपर्छ भन्ने हामीले जानकारी पायौँ। त्यसपछि म आफै गएर म्युजिक नेपालका चेयरपर्सन सन्तोषजीसँग मैले भेटेँ र मैले भने सन्तोष दाइ यो मैले नै गरेको पुरानो फिल्म
गीतको अलिकति केही भागहरू मिल्छ त्योमा राख्दाखेरि के फरक पर्छ तपाईँले कपिराइट लिनु भएको रहेछ भनेपछि म्युजिक नेपालको चेयरपर्सन सन्तोषजीले के भन्नुभयो भने मलाई भुवनजी हाम्रो तर्फबाट केही अब्जेक्सन छैन यही भन्नुभयो उहाँले आज पनि सोध्न सक्नुहुन्छ उहाँलाई त्यसपछि समूह प्रधानजीसँग पनि कुरा गर्नुलाई त एकचोटि किनभने समूह प्रधान भनेको मैले भनिनँ अगाडि उहाँको मैले यस कारणदेखि उहाँसँग त्यति राम्रो एउटा सम्बन्ध आज उहाँलाई हामीले त्यति रेस्पेक्ट गरेको सम्मानीय दाजुलाई गीतको एक लाइन राख्दाखेरि उहाँले अब्जेक्सन त के नै गर्नु होला र यसरी उहाँले हामीलाई आएर 50% फिल्ममा बनेको प्रफिटको होइन लगानीको 50% कारोबारको 50% मलाई चाहियो भनेर भनेको सुन्दा पहिला त त्यो सुन्दा नै हामी 3 छर्लङमा के भनेको हामी अविश्वसनीय भएको त्यो चिजले त्यसपछि सुभाष भाइ हामी गएर उहाँसँग कुरा पनि गर्नु गयौँ कुरा गर्नु जाँदाखेरि पनि उहाँले कि मलाई 50% लगानीको तपाईँको 3 करोडको 1.5 करोड दिनु पर्यो होइन भने यो विषयमा कुरा गर्नु मलाई इन्ट्रेस्टै छैन भनेपछि उहाँसँग हामी के कुरा गर्नु लाग्यो के कसरी मिल्ने त्यसपछि हामीले सोच्यौँ ल ठिक छ त्यसो भए यदि हामीले गल्ती गरेको भए त्यसको हामी सजाय पनि भोग्न तयार छौँ हर्जाना तिर्नु पर्यो हर्जाना पनि तिर्न तयार छौँ हामी कानुनी प्रोसिजरमै जाउँला नि त भनेर हामी छलफल गरिरहेको थियौँ यही क्रममा हामीहरू विदेश पनि जानु पर्यो र विदेश गएर हामी सीमा चलाएर आउँदाखेरि अचानक चाहिँ सुभाषलाई हिजो अस्ति नाइट चाहिँ यसरी प्रहरीले बोलाएर थुनामा राखेको छ भनेर सुन्दाखेरि यो जस्तो दुःखको कुरा सुभाष गिरी भाइ मतलब फिल्म इन्डस्ट्रीलाई यो जस्तो दुःखको कुरा अरू के हुनसक्छ जबकि त्यसमाथि पनि समूह प्रधानजीले हिजो पनि ल ठिक छ कति के गर्नु पऱ्यो हामी मिलौँ भनेर त्यत्रो मान्छे हाम्रो चलचित्र कलाकार सङ्घका अध्यक्ष विकास बोर्डको अध्यक्ष होइन सबै चेयरपर्सनहरूले उहाँलाई भन्दाखेरि पनि उहाँले पैसा नलिकन मैले देख चल्नु भएन र हामीलाई कहाँ लाग्यो भने ठिक छ हामीले यदि कुनै कतै गल्ती गरेका छौँ भने ठिक छ हाम्रो अन्जानवश उहाँलाई सोध्न भ्याएन भने पनि हामीले त मनले जितेर उहाँले यस्तो गर्नुहुन्न भनेर ठानेको थियो ल भाइको हामीले अपराधै गरेको उहाँले ठान्नुहुन्छ भने त्यसको लागि हामी सजाय भयो तर यसरी लिएर गएर पुलिसले समातेर लिएर गएर थुनेर ल त्यसपछि आएर उहाँले बार्गेनिङ सुरु गर्नुभयो 21 लाख 20 लाख 25 लाख यसबाट के देखिन्छ भने हामीले यत्रो इज्जत गरेको वरिष्ठ मान्छेको यस्तो नियत बरु ल ठिक छ भोलि तिमीले सजाय गर्यो गीत चाहिँ हटाइदियो भनेर हामी गीत हटाइदिन तयार थियौँ त्यो भएको पनि आज पनि हामीले उहाँलाई धेरै श्रद्धा र इज्जतले उहाँलाई हेर्थ्यौँ भने यसको उहाँ कस्तो क्याटेगोरिजको मान्छे र उहाँको नियत के रहेछ भन्ने कुरो त 3 करोड नेपाली र फिल्म इन्डस्ट्रीले अब राम्रैसँग उहाँलाई चिने समूह प्रधानजीलाई किनभने अहिले बिस्तारै ओझेलमा पर्न भएको थियो अब चाहिँ राम्रोसँग चिन्यो यो क्रियाकलापले भन्ने मलाई लाग्छ मेरो भनाइ थियो अनि यो विषयमा चाहिँ अलमडाजीको भनाइ चाहिँ के छ के सम्पर्क छ अहिले तपाईँहरूको अलमडाजीसँग चाहिँ मैले पछि अलमडाजीलाई पनि बोलाउनु पर्छ किनभने मैले त पहिला अगाडि अब यसरी मेरो नाउँमा केस आउँछ भन्ने नै सोचिनँ किनभने एउटा म्युजिकको उहाँसँग एग्रिमेन्ट गरेर लिइसकेपछि उहाँसँग नै हुन्छ भन्ने सोचेँ तर अब यहाँ नियत नै खराब भएर यहाँ सुभाष गिरीलाई फसाउनु पर्छ अब सुभाष गिरीलाई ट्र्यापमा पार्यो भने चाहिँ सुभाष गिरीले सबबाट पैसा लिन सकिन्छ भन्ने थियो कि के थियो पहिले उहाँको नामै आएन पछि डिएसपी साहेबले भनिसकेपछि मैले अलमडाजीलाई सम्पर्क गर्न खोजेँ अलमडाजीको म जापानबाट आएको दिनदेखिको मोबाइल स्विच अफ छ र आजको डेटसम्म पनि उहाँको मोबाइल आउँछ मैले चाहिँ सम्पर्क गर्न पऱ्यो किनभने मैले चाहिँ के फरार हुनुभयो भन्ने बुझ्नु पऱ्यो अब यसबाट सम्पर्क नभएको कारणले उहाँ विदेशमा हुनुहुन्छ कि अथवा के हुन्छ त्यो चाहिँ जानकारी भएको छैन सम्पर्क प्रोग्रामको लागि बाहिर पनि जानु हुनसक्छ अब त्यो नबुझिकन एकैचोटि त्यसो भन्दा त मिलेन त्यो तर मैले चाहिँ अलमडाजीसँग मेरो एग्रिमेन्ट भएको कारणले गर्दाखेरि मेरो नाउँमा मुद्दा परिसकेपछि अलमडाजीलाई म नै लान्छु भनेर मैले डिएसपी साहबलाई भनेको थिएँ म लिएर आउँछु भनेर मैले नै खोजी गरिरहेको थिएँ खोजी गर्दाखेरि उहाँको अहिले 3-4 दिनदेखि चाहिँ मोबाइल स्विच अफ छ म जापानबाट आउने बित्तिकै मैले कल गरेँ सम्पर्क गर्नुपर्ने हो गर्नु चाहिँ भएको छैन अब फर्केपछि जापान जानुभन्दा अगाडि एकचोटि चाहिँ पहिले सम्पर्क भएको थियो सम्पर्क हुँदाखेरि अलमडाजीसँग सुरेन्द्रजीको पनि कुरा भएको थियो मैले के भने तपाईँ ठिक छ अलमडाजी जे हुन्छ अब तपाईँसँग मैले गीत लिइसकेपछि हामी पनि त्यसको दावेदार के अरे भागीदार हुन्छौँ
भागीदार भएको कारणले गर्दा केही समस्या आएर कानुनी प्रक्रियामा जानु पर्यो अथवा तपाईँको त्यो चोरीको चिजहरूले केही आयो भने तपाईँ यो नसोच्नुहोस् कि निर्माण कम्पनीले तपाईँलाई केही पनि गरेन भन्ने नसोच्नुहोस्, हामी आएर बसेर समुदायसँग छलफल गरौँला भनेर चाहिँ भनेको थियौँ हामीले। अब सर अब फर्दर प्रोसेस के हुन्छ? अब यसमा के छ भने मैले भनिहालेँ, नभोग्नुपर्ने चिज भोगिसकेको छु र पैसा पनि मलाई 11 लाख रुपियाँ जबरजस्ती तरिकाले तिराइएको छ, जुन प्रहरी चौकीमा कुनै पनि कागजपत्र मिलापत्र हुँदैन, त्यो चिज पनि गराइएको छ, लेनदेन पनि हुँदैन, त्यो चिज पनि गराएको छ, मसँग फोटो छ, एग्रिमेन्ट छ, जुन चिज गरिएको छ। अब यो चिजहरूलाई चाहिँ म आफ्नो तरिकाले कानुनी प्रक्रियामा म अगाडि बढ्छु, किनभने यो चिज आजसम्म नेपालमा नभएको चिज हो। कुनै पनि लेनदेनको प्रक्रिया त्यहाँ प्रहरी चौकीमा चेक लेनदेन र कागजपत्र भएको यो पहिलो घटना हुँदैन, त्यो नियमै छ। सपनामा तपाईँको जुन गीत छ चलचित्रमा अरू चलचित्रले पनि युज गरेको छ नि त, त्योभन्दा लामो। र अर्को कुरा होइन, म यस्तो अलिकति म बुझिहाल्छु र यो चिजले जुन आज मैले बोलिराखेको छु मलाई फेरि पनि पुलिसले पक्रिन सक्छ, किनभने म चाहिँ कसैलाई अन्याय पनि नगर्ने र अन्याय पनि नसहने मान्छे। मलाई पक्रेर थुन्छ भने पनि मलाई अब यत्रो 37 वर्षको जीवनकालमा एकचोटि थुनिसकेको छ, म फेरि पनि थुन्छ भने म जान तयार छु। तर यो मलाई म विरुद्ध भएको अन्यायको विरुद्ध चाहिँ म लड्छु। यस्ता चाहे त्यो पुलिस प्रशासनले गलत गरेको होस्, चाहे राज्यले गरेको होस्, त्यो यदि अन्यायमा कुनै म मात्रै होइन कुनै पनि नागरिक अन्यायमा परेको छ भने लड्नुपर्छ भन्ने सिद्धान्त भएको मान्छे म यो कुरामा चाहिँ लड्छु। किनभने उहाँहरूले हिजो मलाई तैँले चेक साइन गरेर दिस् भने त निक्लेर जान पाउँछस्, तैँले एग्रिमेन्ट साइन गरिस् भने त निक्लेर जान पाउँछस् भनेर मलाई हनुमान ढक्का परिसरमै भन्नुभएको छ। यसको यो भन्ने मान्छे के अरे हाम्रो एसएसपी साहबले, डिएसपी साहबले दुवैजनाले भन्नुभएको छ र मलाई थाहा थियो। म नियम कानुन अलिकता केही न केही भए पनि बुझेको मान्छे, एउटा एजुकेटेड मान्छे हुँदै पनि मलाई जबरजस्ती गराइएको छ। अब त्यसको कानुनी प्रक्रिया कसरी जाने म लयरहरूसँग सल्लाह गरिरहेको छु र यो केस अझ जटिल भएर जान्छ, किनभने एउटा निर्दोष मान्छेलाई कम्पोज गर्ने एकजना मान्छेले म्युजिक बनाउने, एकजनाले गीत बनाउने यतिसम्म गरियो कि मलाई शम्भु प्रधानको कुनै पनि कागज हेर्न दिएन। शम्भु प्रधान जस्तै अर्को मान्छेले आएर सुभाष गिरीलाई मुद्दा हालेर छलफलको लागि बोलाएर फेरि थुनेर यसले पैसा दिन्छ भनेर फेरि थुन्ने, मैले हेर्न त पाउनु पर्यो। त्यो चिज पनि मलाई हेर्न दिएको छैन। शम्भु प्रधानको नाममा त्यो गीत छ भन्ने प्रुफ त चाहियो। केही पनि छैन। शम्भु प्रधान भन्ने मान्छेको त्यो फिल्म निर्माता हो भन्ने कागज मलाई हेर्न दिनुहोस् भन्न पनि दिनु भएन, अथवा अरू निर्माता पनि त्यसमा के आधारमा उहाँले मुद्दा मुद्दै छैन। बिना मुद्दा मलाई त मैले तपाईँलाई भनिसकेँ, अपहरण शैलीमा पहुँचको आधारले आइजिपी साहबसँग उहाँको सम्बन्ध राम्रो भएको कारणले गर्दा उहाँको ठाडो आदेशमा थुनेर मलाई जबरजस्ती पैसा असुलिएको छ। मैले कसरी मान्ने त्यो कुरा? मैले उहाँ निर्माता भनेर भोलि शम्भु प्रधान जस्तै अर्को मान्छे सम्झनाको निर्माता भनेर मलाई छलफलको लागि बोलाएर पहुँच छ भने थुनेर पैसा तिराउने, त्यसलाई पनि दिने, फेरि अर्कोलाई पनि पैसा दिने, त्यो सम्बन्ध हेर्ने मौका दिएन। मैले पैसा तिरिसकेपछि मात्रै अनि मलाई त्यसपछि बाहिर निक्लिन दिनुभयो। यो कहाँको राज्यको कुन चाहिँ कानुनमा त्यस्तो लेखेको छ? जबरजस्ती कोही मान्छे नजिकको छ, कोही पुलिस प्रशासन नजिकको छ भने निर्दोष मान्छेलाई लगेर जबरजस्ती पैसा तिराउने, त्यही कुरा चाहिँ तपाईँहरूलाई राख्नलाई। किनभने यसमा पुलिसको पनि ज्यादती छ, शम्भु प्रधानजीको पनि उहाँको नियत पनि देखियो। उहाँलाई यदि पैसा हो, उहाँको स्रष्टा उहाँले बनाएको गीतको त्यस्तो भएको भएदेखि बसेर म सरसल्लाह म आफू फोन गरेर उहाँको कागजपत्र छैन भने त त्यो केस गर्ने आधारै देखिएन नि। अब त्यही त अचम्म लागेको छ। तपाईँ हेर्न दिएन थाहा हुन्छ त्यो कुरा, हेर्न दिनु पऱ्यो नि त। कागजपत्र चिज माग्दाखेरि दिनु पऱ्यो नि त हेर्नलाई। अब त्यहाँ त के भयो भने मैले पैसा तिरेन भने म 24 दिन अझ थुनिन्छु भन्ने तरिकाले मलाई धम्काइयो। 25 दिन छ 24 दिन तपाईँ मुद्दा लड्नुहोस्, भित्र बसेर मुद्दा लड्नुहोस् भन्नुहुन्छ। म जस्तो मान्छे, साधारण मान्छे, आजसम्म जेल नदेखेको मान्छेलाई हतकडी लाउँदा के फिल भयो होला भन्नुहोस् न? हतकडी लाएर मैले अपराध गरेँ, अपराध चाहिँ के थियो? के गरेको थिएँ मैले? हतकडी लाउने गीतको 2 शब्द मिल्दैमा हतकडी लगाएर लगाउनु पर्ने आवश्यकता त्यस्तो जघन्य अपराध त केही गरेको? त्यही पनि त्यो सङ्गीतकारले गरेको। म त्यसमा म सङ्गीतकारलाई जे हुन्छ म त्यसको म पनि भागीदार छु भनेर म आफू छलफलको लागि गइराख्दाखेरि एउटा अपहरण शैलीमा थुनेर त पैसा तिर्छस् भने निक्लिन पाउँछस् न त 24 दिनसम्म बस्नुपर्छ भन्न मिल्छ प्रशासनले? त्यो सिधै पैसा असुल्ने नियत, त्यो असुल्ने नियत होइन। त मैले 11 लाख होइन, उहाँले 50 लाख भनेको भए पनि म आत्मसम्मानको लागि म निक्लिन्थेँ। तर समस्या के? यही समस्या भोलि पैसा नहुने निर्मातालाई पऱ्यो भने, अरू नयाँ साथीहरूलाई पऱ्यो भने, मेरो सेयरको पैसा आएको छैन, मसँग ब्याकअप थियो, मैले 11 लाख रुपियाँ पैसा दिएँ। भोलि एकैछिन भोलि अरू नयाँ निर्माता कसैको फिल्म चल्दै सेयरको पैसा नआएको बेला तिर्न नसक्ने उहाँहरूले 24 दिन बस्ने जेलमा। मसँग पो थियो। इभन समुदायलाई हाम्रो मनोजी हुनुहुन्छ, म अफिसमा गएर पैसा दिन्छु भन्दाखेरि पनि उहाँले मान्नु भयो। मैले त्यहाँ परिसरमै चेक बुझाएपछि लिनुभएको छ, जुन त्यो जायज हो। कुनै लेनदेन देख्नु भएको छ? हुँदैन। पुलिस चौकीमा कुनै लेनदेन देख्नु भएको नियमै छैन त्यो।
त्यही भएर मैले के हो भने म एउटा निर्माता मात्रै नभएर एउटा आम सरल नागरिक हो। सरल नागरिक भएको कारणले गर्दाखेरि चाहिँ अन्याय कसैले पनि सहनु हुँदैन। मलाई अन्याय भएको छ, यो अन्यायमा कानुनी प्रोसेसमा म जाने ठाउँ आफ्नो ठाउँमा छ र मैले यो आवाज चाहिँ सबै मान्छेलाई पुर्याउनु पर्छ। भोलि जहाँ कि अरू निर्माताहरूलाई नपरोस्, अरू साधारण मान्छेलाई नपरोस् भन्ने हिसाबले नै आजको यो प्रेस मिट चाहिँ राखिएको। म त्यहाँ जाँदाखेरि होइन मैले किनभने उहाँले शम्भुजीले के भन्नु भने भुवन दाईलाई तपाईँ छेउमा आउँदैन आउनुहोस्, तपाईँ भुवनजी तपाईँ बिचमा पर्दै नपर्नुहोस् भनेर चाहिँ उहाँले सिधा सिधा मसँग कुरा गर्न खोजेको मैले बुझेँ नि। कतिचोटि मैले फोन गर्नु सिधै बार्गेनिङ नहुनुहोस् भन्ने क्या, नहुनु भने चाहिँ भुवन दाईलाई किन लाने गर्दाखेरि जस्तो सँगसँगै तपाईँको नाममा रजिस्टर्ड भए तापनि हामी सबैलाई थाहा छ कि निर्माता तपाईँ सँगसँगै भुवन दाई पनि हो। जस्तो विकास बोर्ड बल चाहिँ पत्र आउँदाखेरि पनि निर्माता तपाईँ मात्र भनेर आएको अवस्था छ। सँगसँगै जुन हस्पिटल लाएर तपाईँ बस्नुभयो त्यसको भागीदार सँगसँगै भुवन दाई पनि हुनुहुन्छ होइन। यसको बारेमा तपाईँ यहाँ छलफल गरिरहँदाखेरि भुवन दाईलाई खोज्ने प्रयास भित्रबाट प्रशासनबाट भएन। किनभने विकास बोर्डमा हामीले दर्ता गरेर निर्माता भुवन दाई अहिले भुवन दाईले यी पनि भन्नुपर्छ निर्माता हो भनेर शम्भुजीको गलत नियतको कारणले मलाई मात्रै फसाउन खोजियो। म उहाँ एउटै के लाग्छ भने मेरो विचारमा टार्गेटेड मनी पैसा सुभाष गिरीसँग पैसा छ, सुभाष गिरी सोझो मान्छे हो, यो टर्चर लिँदैन, यसलाई एक दिन थुन्यो भने यसले पैसा जति भने पनि दिन्छ। वास्तवमा म आत्मसम्मानको लागि 50 लाख मागेको भए पनि दिन्थेँ, किनभने म त्यसरी कुनै अपराधी नभइकन मलाई हतकडी लाएर साधारण मान्छेलाई हतकडी लाएर लिएर जाँदा के हुन्छ, तपाईँ त्यो ठाउँमा पर्नु भने के हुन्छ। त्यो सारा सब सुभाष गिरी माथि गर्नुपर्छ भन्ने त्यो पुरा प्लानिङ अनुसार उसले भुवन दाईले फोन गर्दाखेरि पनि उहाँले कहिले फोन त पुरै नगर भनेर भन्नुभयो। हिजो त्यहाँ फोन रिसिभ नगर्ने कुरा भइहाल्यो भने तपाईँ किन बिचमा पर्नुहुन्छ भने, जबकि भुवन दाई आफैले म पनि निर्माता हो, भोलि त्यहाँ जानु पऱ्यो भने हामी कुरा गर्न तयार छौँ भन्दै पनि भुवन दाईलाई चाहिँ उसले कल पनि गर्न नलाउने, खालि मलाई मात्रै कल गर्नु। अनि त्यसपछि अर्को एउटा पनि रिजन चाहिँ हामीले यो सम्बन्धी हामीले के सोच्यौँ कि एउटा वरिष्ठ दाजुसँग एउटा फ्यामिली रिलेसन भएको दाजुसँग 2 लाइन गीतमा उहाँ यसरी आएर चाहिँ पैसा हामीलाई पुलिस चौकी मिलाएर तिराउनुहुन्छ त कल्पनाभन्दा बाहिरको कुरा थियो। बाहिर थियो। 1 मिनट म सिद्धान्त त्यसपछि अनि त्यसपछि आएर भएको हामीले अन्जानमा गल्ती गरेछौँ भने इन्टेन्सन त हाम्रो खराब थिएन, तर अन्जानमा गल्ती हाम्रोबाट भएछ भने पनि त्यसको लागि कानुनले जे सजाय दिन्छ, जे जरिवाना तिर्नुपर्छ हामी दिने तयारीमा छौँ र त्यसको लागि हामी सङ्कल्प गरि नै राखेको थियौँ। त्यसको लागि हामी नतिर्ने कहीँ भनेको छैन, ठिक। तर त्यसमा पनि हामीलाई के लाग्यो भने म एउटा कुरा अझ तपाईँहरूलाई भन्छु, भर्खर भाइ मनोज केसीले प्रश्न गरे जस्तो लागेको थियो मलाई, त्यसको एउटा पनि म दिन चाहन्छु। मैले अहिले भर्खरै लुट 2 भन्ने सिनेमा आयो। लुट 2 भन्ने सिनेमामा मैले बनाएको फिल्म सपनाको फिल्म सुन्दरीको मनमा बस्ने को होला भन्ने गीत सबै राखिएको छ र दयाहाङ भाइले त्यसमा डान्स गर्नुभएको छ। मैले कहिले पनि दयाहाङ भाइलाई लुट 2 को प्रोड्युसरलाई रिपोर्ट गर्नु गइनँ, किनभने मेरो मनमा पनि त्यस्तो शम्भुजीको जस्तो 20 करोड 1.5 करोड र 10 लाख लिने भएको भए त अहिले पनि म रिपोर्ट गर्न सक्छु। तर मैले चाहिँ के सोचेँ भने मैले बनाएको सिनेमामा मेरो भाइहरू डान्स गरेछन्, ल राम्रो भयो, मभन्दा राम्रो गरेछु भाइहरू भनेर मैले त ह्याप्पी भएर मैले त शम्भु प्रधानजीले त्यस्तै भन्नुहुन्छ होला, हामीलाई स्याबासी दिनुहुन्छ होला भन्ठानेको त उहाँले त मौका ताकेर पैसा कसरी आउँछ भनेर सोध्नु भएको छ। त्यसैबाट उहाँलाई कतिसम्मको उहाँ वरिष्ठ हुनुहुँदो रहेछ भन्ने कुरा 3 करोड नेपालीले यहीँबाट मूल्याङ्कन गरिसक्नु। मैले दिने बेलामा म यो कुरा पनि जोड्छु, उहाँ भाग्नुभयो। मैले कम्पनीको नाउँमा दिन्छु भनेको छ डिएसपी साहबकै अगाडि, म लिँदिनँ, तर त्यसमा पनि भित्र पसेर लड्न त केस भनेर भन्नु शम्भु प्रधानले। मैले किनभने मलाई मेरो कम्पनीको नाउँमा मुद्दा परिसकेपछि मैले कम्पनीको चेक दिनुपर्छ दाइ, तपाईँको कम्पनीको चेकमा म दिन्छु, कम्पनी तपाईँको नाम छ, तपाईँले नेपालमा फिल्ममा, किनभने मैले कागजपत्र नहेरेपछि तपाईँको कम्पनीको नाममा चेक दिन्छु भन्दाखेरि उहाँ भाग्नुभयो। डिएसपी साहबले फोन गरेर 1 घन्टा पछि, जबकि मेरो भाइहरूले बाहिर नजानु, दाइ बसिराख्नुपर्छ, काम छ, कति एकदम स्ट्रेसमा हुनुहुन्छ भन्दा उहाँ गाडी चढेर हिँड्नुभयो। 11 लाख चाहिँ उहाँले 11 लाखको हो त्यो उहाँले बार्गेनिङ सुरु गर्नुभयो। त्यसपछि त्यो बार्गेनिङको स्वरूप
उहाँले क्षतिपूर्ति भनेर यहाँ लेख्दा कागज लेख्दाखेरि क्षतिपूर्ति हर्जना स्वरूप भनेर के लेख्नु भएको छ होइन। अनि त्यो चाहिँ उहाँले के भने त्यही चिजलाई चाहिँ नेगोसिएट गरेर 11 लाख रुपियाँ लिनुभयो। जबकि त्यो 11 लाख रुपियाँ लिइसकेपछि त अब त्यसको पैसा त हामीले तिर्यौँ नि त, क्षतिपूर्ति तिर्यौँ नि त। अहिले अब गीत त राख्न पाउनु पऱ्यो नि, गीत पनि हटाउनु पऱ्यो नि। भनेपछि उहाँले त्यो 11 लाख के को लिनु भयो, हामीले क्वेसन गर्न सक्छौँ। अब त्यहाँ कस्तो भयो भने मेन कुरो म यो गर्छु भन्दाखेरि नपाउने स्थिति, उहाँले भनेको अनुसार जानु पर्यो। 11 लाख रुपियाँ कम्पनीको चेक बनाउँछु भन्दाखेरि त्यो पनि नपाउने। र अर्को कुरा मैले दाइ अब 11 लाख रुपियाँ तिरिसकेपछि तपाईँले सरकारलाई तिर्ने नियम अनुसारको ट्याक्स त तिर्नु पऱ्यो नि दाइ भन्दा त्यसरी म साइनै गर्दिनँ भने हिँडिहाल्ने क्या। हिजो त्यहाँ छलफल हुँदाखेरि पनि तपाईँको 3 चोटि 4 चोटि उहाँ बाहिर निक्लेर डिएसपी साहबलाई भनेर रिक्वेस्ट गरेर मैले बाबा म पैसा पनि तिर्छु सबै थोक तिर्छु तर मलाई यो लफडामा नपारिदिनुहोस् म निक्लिन्छु भने। किनभने एक किसिमले मैले त्यहाँ अनसेफ महसुस गरिरहेको थिएँ। मलाई हुन त त्यस्तो गाली गलोज अनि हातपात त केही भएन, तर पनि त्यही स्थिति भयो भने भोलि मलाई टर्चर मेन्टल टर्चर त थियो फिजिकल टर्चर सुरु हुनसक्छ जस्तो डर लागेर मैले तपाईँहरू जे भने पनि म दिन तयार छु बोलाउनुहोस् भनेर फोन गरेपछि अनि आउनुभयो त्यसपछि 1 घन्टापछि। अब तपाईँले जस्तो सम्बन्धित मान्छे चाहिँ होइन रहेछ, तपाईँको आधिकारिक मान्छे होइन रहेछ, त्यतिकै रूपमा पुलिसकै मिलेबद्दमा चाहिँ मलाई 11 लाख चाहिँ ठग्यो भनेर तपाईँले मुद्दा हाल्यो पनि लाग्छ कि लाग्दैन? त्यसको लागि मैले मेरो कानुनविदहरूसँग परामर्श गरिरहेको छु। अब त के हुन्छ कानुनी रूपमा यदि मैले जान सक्ने ठाउँहरू छ भने म जान्छु, र छैन त्यही अनुसारको राज्यको नियम रहेछ भने त्यसैलाई नै म पालना गर्छु। किनभने म एउटा नागरिक भइसकेपछि राज्यले बनाएको नियम कानुन पालन गर्नुपर्ने हुन्छ। यदि होइन र अन्याय भएको छ भने म डेफिनेटली पुलिस प्रशासन विरुद्ध पनि जान्छु र समूह प्रधान विरुद्ध पनि जान्छु। एउटा प्रश्न भोलकेशज्यूलाई, अहिले यो बजारमा के सुनिरहेको छ जब तपाईँले समूह प्रधानसँग यो गीतको बारेमा कुरा गर्नुभएको थियो मौखिक रूपमा चाहिँ उहाँले हुन्छ ठिकै छ भन्नुभयो, अनि उहाँले एउटा प्रस्ताव तपाईँसँग राख्नु भएको थियो र मलाई मेरो एउटा फिल्म खेलाउनु तपाईँ पनि मौखिक रूपमा हुन्छ भन्नुभएको थियो। पछि आएर अनुले त्यो फिल्म नगर्ने भएको कारणले यो कुरा आयो भन्ने कुरा चाहिँ के भएको थियो? सम्झना 2 को कुरा त्यो टपिक्स र यो टपिक्स एब्सोल्युटली फरक छ। मैले भने नि मलाई फिल भएको कुरा के भने हामीले पैसा नभएर सिनेमा बनाउन नसकेर उहाँको गीत राखेको हामीले रेस्पेक्ट गरेर एउटा इज्जत गरे। समूह प्रधानजी आज मेरो नजरमा यति गीत बनाएको छ कि जसको फिल्ममा मैले 4 फिल्म खेलेँ, एउटा गीतको लाइन मिल्यो भनेर जुन प्रकारले सुभाषजीलाई होइन उहाँ थुनाएको यो मलाई थुनाएको सम्झिन्छु। त्यति पनि रेस्पेक्ट नगरिकन सिधै पैसामा बार्गेनिङ गरेर चाहिँ ठिक छ ल हामीबाट केही कुरामा गल्ती पनि किन हुन लाग्छ भने एकदम नितान्त आफ्नो सोचेको मान्छे भनेपछि उहाँले त्यस्तो गर्नु होला भने हामी सोचेनौँ नि। त्यसमा उहाँले पैसा लिनु जुन बार्गेनिङ गर्नुभयो उहाँले 20 किन 10 लाख मात्रै उहाँलाई हामी 20 लाख दिन्थ्यौँ। उहाँले त आफ्नो औकात 10 लाख 11 लाखमै सिकाउनु उहाँलाई हामी 21-22 लाख पनि दिन्थ्यौँ। फिल्म खेल्ने कुरा चाहिँ उहाँले मलाई के भन्नुभयो भने एकचोटि सम्झना बनाउनु पऱ्यो भने एकचोटि अब अनमोललाई लिएर फिल्म बनाऊ, तिम्रो के छ विचार भनेपछि मैले के भने आउनुहोस् सब्जेक्ट लिएर आउनुहोस्, सब्जेक्ट राम्रो लाग्यो भने डेफिनेटली वाइ नट, मैले खेलेको सुपरहिट फिल्म हो अनमोलले खेल्दा बेटर हुन्छ भनेर। तर अब कुनै पनि हालतमा समूह प्रधान जस्तो व्यक्तिसँग न हामी जिन्दगीमा कहिले कारोबार गर्छौँ न फिल्म खेल्छौँ, अब नाम पनि हामी लिन चाहन्छौँ। पहिलो कुरा चाहिँ हामी लिगल प्रोसेसमा जाँदा हाम्रो क्लेम के हुन्छ त्यो कुरा चाहिँ अहिले हामीले प्रमाण मैले स्टेटमेन्ट होइन मैले त्यो कुरा बुझिराखेको छु के छ त्यसमा त्यसको निजोडमा पुगिसकेको छैन। किनभने त्यो अहिले सरसल्लाहकै क्रममा छ। किन मैले पहिले जुन तरिकाले सम्बुजीले गरेको चिजपछि त म अलिकति सचेत हुनुपर्छ। किन सचेत हुनु मैले साधारण हिसाबले म नगइदिएको भए सायद म हिरासतमा बस्नु पर्दैन थियो होला। त्यसको लागि अहिले चाहिँ कानुनविदहरूसँग परामर्श भइरहेको छ। यदि आएको खण्डमा हामी तपाईँलाई जानकारी गराएर इन्टरनेसनल प्र्याक्टिसलाई युरोपेली कतिपय मुलुकहरूमा एउटा प्रोड्युसर डिरेक्टरमाथि यस्तो समस्या पऱ्यो भने सम्बन्धित लोकल डिपार्टमेन्टले हेर्ने चलन छ, पुलिस इन्टरफियर हुँदैन। हाम्रोमा चाहिँ यो केसमा चाहिँ निर्माता समूह र कतिको विकास बोर्डको रोल चाहिँ होइन उहाँहरूले एकदमै किनभने यसमा सम्मुखीले सबैलाई बाइपास गर्नुभयो। किनभने पहिले त एउटा निर्माता मारमा परेछ भने अर्को निर्मातालाई उजुरी दिने निर्माता सँगैबाट मिलापत्र गर्न सकिन्थ्यो र सेकेन्ड कुरा सङ्गीतको कुरा सङ्गीतकार सङ्घलाई सकिन्थ्यो र अर्को कुरा कपिराइटको कुरा त्यो कपिराइटलाई गर्न सकिन्थ्यो। उहाँले कुनै कुरा नगरिकन उहाँ
उहाँको पहुँच केमा छ त्यो तरिकाले गलत नियतले त्यसलाई कसरी मैले यसलाई ट्र्यापमा पार्न सक्छु भन्ने तरिकाले जानुभयो। त्यसमा सबलाई बाइपास गर्नुभयो। तर पनि साथीहरू आएर उहाँहरूले भन्ने गर्ने जस्तो निर्माता सङ्घको अध्यक्ष, हाम्रो चलचित्र सङ्घको अध्यक्ष, विकास बोर्डबाट सम्पूर्णतिरबाट पहल भएर कुरा गर्दा पनि उहाँले यो चिजहरू राखेर सर्ट चाहिँ यो सर्ट राखेर चाहिँ मान्नु। सर्वोच्च नै अब के हुन्छ त्यसको हामी अहिले कानुनी सल्लाह भन्दा समुदाय प्रिमियरमा आउनु भएको फिल्म हेरेर गयो। हामीले अझ हामीले त अझ उहाँलाई फिल्मको एउटा विशेष रूपमा समुदाय लिएर उहाँको विशेष गरेर हामीले आउनुहोस् दाइ फिल्म हेर्नुहोस् र फिल्ममा गीत समावेश थियो। यदि हाम्रो मनमा उहाँले यस्तो गर्नु फिल्म हेर्नु थाहा पाएको भए हामी उहाँलाई बोलाउँदै बोलाउँथ्यौँ। किनभने फिल्ममा त गीत थियो होइन। फिल्म हेरेर झन् उहाँ खुसी हुनु होला भनेको। तर अनफर्चुनेटली कस्तो भने समुदायको 10-15जना अर्जुनजन साईजी, शिवश्रेष्ठजी र अरू वरिष्ठ 10-12जना दाईहरूको चाहिँ पास पनि एउटा प्रदर्शन भाइसँग थियो। यो चाहिँ आउन अलिक ढिला भयो। अनि प्रधानजीले मलाई अलिक समय भएन, म पछिबाट चाहिँ अलिक समय ढिला भयो जानु पछि पास लिएर अरूले हेर्न उहाँले फिल्म हेर्न पाउनु।